आशिषित निस्तार चाड पवित्र सभा आएको छ। आज परमेश्वरको सन्तान बन्ने मार्ग खोलिदिनुभएका परमेश्वरको त्यो अनुग्रहलाई सोच्दै हामीहरूसँगै निस्तार चाड र नयाँ करार भन्ने शीर्षकमा बाइबल अध्ययन गर्ने समय लिनेछौँ। सर्वप्रथम पहिलो तिमोथी अध्याय 6 को वचन हेर्नेछौँ। पहिलो तिमोथी अध्याय 6 को पद 11 मा। अध्याय 6 को पद 11 को वचन हेर्ने हो भने, तर परमेश्वरका जन, तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाईँ लड। के पक्रिराख? अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो भनिएको छ। विश्वासको जीवन जिउने क्रममा अनन्त जीवनको सत्यता पक्रिराख्ने हामीहरू हुनुपर्छ। यो नै बाइबलमा अभिलिखित परमेश्वरको इच्छा, परमेश्वरको आज्ञा र परमेश्वरको शिक्षा हो भन्न सकिन्छ। त्यसैले पहिलो यूहन्ना अध्याय 2 को पद 25 मा अनन्त जीवन चाहिँ परमेश्वरले प्रदान गर्नुभएको अत्यन्तै अमूल्य प्रतिज्ञा हो भनेर गवाही दिइएको छ नि, होइन र? पहिलो यूहन्नाको पुस्तकमा हेरौँ। पहिलो यूहन्ना अध्याय 2 को पद 25 को वचन हेर्नेछौँ। अध्याय 2 को पद 25 मा हेर्ने हो भने, उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। हामीले एकछिन अघि अध्ययन गरेको पदमा विश्वास, धार्मिकता र नम्रताको लक्ष्य राख्नुपर्छ भनेर अभिलेख गरिएको थियो। तर त्योभन्दा पनि हामीले अनन्त जीवन चाहिँ जसरी भए पनि पक्रिराख्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। यसैको निम्ति हामीहरू परमेश्वरबाट बोलावट पाएकाहरू हौँ र चुनिएकाहरू हौँ भन्ने कुरा बाइबलमा जानकारी दिइएको छ। यसरी पहिलो यूहन्ना अध्याय 2 को पद 25 मा परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन भनिएको छ। परमेश्वरले अनन्त जीवनको विषयमा यसरी पुनः जोड दिनुभएको छ। त्यसो भए परमेश्वरले किन हामीलाई अनन्त जीवन पक्रिराख भन्नुभएको होला? यो प्रश्नको उत्तर प्रकाश अध्याय 21 मा छ नि, होइन र? अध्याय 21 को पद 1 को वचन हेरौँ। प्रकाश अध्याय 21 को पद 1 मा, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ। नयाँ आकाश र नयाँ पृथ्वी भन्नाले स्वर्ग हो नि, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन् भनिएको छ। प्रकाश अध्याय 21 को पद 4 मा परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वीमा शोक, पीडा र आँसु हुने छैन भन्नुभएको छ। त्यस्तो संसारमा परमेश्वरले पहिला के हटाउनुहुनेछ? मृत्यु हटाउनुहुनेछ। मृत्यु हटाउनुहुनेछ भन्नाले के दिनुहुनेछ भन्ने अर्थ हो अनन्त जीवन। पहिलो तिमोथी अध्याय 6, पहिलो यूहन्ना अध्याय 2 र प्रकाश अध्याय 21 मा परमेश्वरले किन अनन्त जीवन पक्रिराख भन्नुभएको होला भन्ने प्रश्नको उत्तर हामीले भेट्टाउन सक्छौँ। स्वर्ग राज्य चाहिँ अनन्त जीवन बिना जान नसकिने ठाउँ हो। अनन्त जीवनको प्रतिज्ञा भएमा मात्र त्यहाँ जान सकिन्छ। त्यसो भए यस संसारमा अनन्त जीवनको प्रतिज्ञा पाएका मानिसहरू को होलान्? यस पृथ्वीमा जिउने क्रममा परमेश्वरबाट अनन्त जीवनको प्रतिज्ञा पाएका मानिसहरू। यी मानिसहरू मात्र जान सक्ने ठाउँ नै नयाँ आकाश र नयाँ पृथ्वी हो। परमेश्वरले तयार पार्नु भएको अनन्त स्वर्ग राज्य हो नि, होइन र?
त्यसै कारण अनन्त जीवन नपाएका मानिसहरू स्वर्ग प्रवेश गर्न सक्छन् भनेर जिद्दी गर्नुको कुनै अर्थ नै छैन। स्वर्ग राज्य चाहिँ मृत्यु नहुने ठाउँ हो। त्यसैले यदि कोही 20 वा 30 वर्षसम्म बाँचेपछि मर्छ भने त्यो ठाउँलाई स्वर्ग भन्नै सकिँदैन। फेरि मृत्यु नहुने, शोक पनि नहुने र पीडा पनि नहुने त्यस्तो संसार नै अनन्त स्वर्ग राज्य हो। हामीलाई यस्तो स्वर्ग राज्यमा लिएर जानको निम्ति नै परमेश्वर यस पृथ्वीमा आउनुभयो र हामीहरू अनन्त जीवन पाउनको निम्ति परमेश्वरबाट बोलावट पाएका र चुनिएकाहरू हौं भनेर बाइबलमा लेखिएको छ। यूहन्ना अध्याय 6 को पद 45 को वचनसँगै हेरौं। अध्याय 6 को पद 45 मा, अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ भनिएको छ। परमेश्वरको शिक्षा बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म समावेश छ। यो पदको अर्थ चाहिँ परमेश्वर यस पृथ्वीमा शरीर धारण गरेर आउनु भई हामीलाई सिधै सिकाउनु हुनेछ भन्ने हो। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। फेरि भन्नुपर्दा येशू ख्रीष्ट हामीलाई सिकाउन स्वर्गबाट यस पृथ्वीमा आउनुभयो र स्वर्गारोहण हुनुभयो। त्यसो हो भने परमेश्वरलाई विश्वास गर्ने हामीहरू पनि स्वर्ग जानुपर्छ। तर स्वर्ग राज्य प्रवेश गर्ने सबैभन्दा पहिलो पूर्व शर्त भनेको नै हामीले अनन्त जीवनको प्रतिज्ञा प्राप्त गर्नु हो। अनन्त जीवन पाउनको निम्ति परमेश्वरले कस्तो शिक्षा दिनुभएको छ भन्ने बारे पद 53 देखि लगातार हेरौं। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन हुँदैन भन्नुभएको छ। मानिस जतिसुकै सम्पन्न, प्रतिष्ठित, ज्ञानी वा धनाढ्य नै भए पनि अनन्त जीवन छैन भने त्यो व्यक्ति स्वर्ग प्रवेश गर्न सक्दैन। पद 54 मा, मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भन्नुभएको छ। यहाँ परमेश्वरले येशूको देह खाने र उहाँको रगत पिउने मानिसलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको कुरा हामीले देख्न सक्छौं। आकाशमण्डल र पृथ्वी अनि यावत थोकहरू वचनद्वारा सृष्टि गर्नुभएका परमेश्वर स्वयंले यस पृथ्वीमा शरीरमा आउनु भएर यी वचनहरू सिकाउनुभयो। मानिसहरूको विश्वास जतिसुकै राम्रो भए पनि अथवा तिनीहरू हिँडेको सुसमाचारको मार्ग जतिसुकै उत्कृष्ट नै भए पनि यदि तिनीहरूमा अनन्त जीवन नै छैन भने के तिनीहरू स्वर्ग राज्य जान सक्छन् होला? जान सक्दैनन्। जतिसुकै ठूलो विश्वास लिएको भए पनि, जतिसुकै समर्पण गरेको भए पनि र जतिसुकै प्रयत्न गरेको भए पनि अनन्त जीवन बिना तिनीहरू कदापि स्वर्ग जान सक्दैनन्। हामीले परमेश्वरबाट अनन्त जीवनको प्रतिज्ञा पाउनै पर्ने भएकोले परमेश्वर स्वयंले यस पृथ्वीमा आउनु भएर अनन्त जीवन पाउन सकिने शिक्षा छोडिदिनु भयो। उहाँले हाम्रो निम्ति छोडिदिनु भएको त्यो शिक्षालाई नयाँ करार भनिएको छैन र? हामी लुका अध्याय 22 मा हेरौं। लुका अध्याय 22 को पद 19 को वचन हेरौं। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो के हो? शरीर हो। येशूज्यूले निस्तार चाडको रोटीलाई के भन्नुभयो? मेरो शरीर। मेरो सम्झनामा यो गर्ने गर। पद 20 को वचन हेर्ने हो भने यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यहाँ भनिएको कचौराले निस्तार चाडको दाखमध्य भएको कचौरालाई जनाउँछ। यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो? नयाँ करार हो। लुका अध्याय 22 को पद 19 देखि 20 मा हेर्ने हो भने येशूज्यूले निस्तार चाडको रोटी चाहिँ उहाँको शरीर अर्थात् उहाँको देह हो भन्नुभयो
र निस्तार चाडको दाखमध्य चाहिँ उहाँको रगत हो भनेर जानकारी दिनुभयो। उहाँले निस्तार चाडको यो विधिलाई नयाँ करार भन्नुभयो। किन येशूज्यूले निस्तार चाडको रोटीलाई उहाँको शरीर र निस्तार चाडको दाखमध्यलाई उहाँको रगत भन्नुभएको होला? निस्तार चाडको यो दृश्य चाहिँ यूहन्ना अध्याय 6 पद 54 वचनसँग सम्बन्धित छ। मानिसको पुत्रको देह खायो र रगत पियो भने तिनीहरूमा के हुनेछ? येशूज्यूले तिनीहरूमा अनन्त जीवन हुनेछ भन्नुभयो। येशूज्यूले मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भन्नु भएन र? लुका अध्याय 22 पद 19-20 वचन अनुसार हेर्ने हो भने निस्तार चाडको रोटीले येशूज्यूको शरीर र निस्तार चाडको दाखमध्यले चाहिँ येशूज्यूको रगतलाई सङ्केत गर्दछ भनेर वर्णन गरिएको छ। तसर्थ निस्तार चाडको रोटी खानु र दाखमध्य पिउनु भनेको नै येशूज्यूको देह खानु र उहाँको रगत पिउनु भन्ने अर्थ होइन र? त्यसो हो भने निस्तार चाड मान्ने मानिसहरूलाई के को प्रतिज्ञा गरिएको छ होला? निस्तार चाड मान्ने मानिसहरूलाई अनन्त जीवनको प्रतिज्ञा गरिएको छ। अनि अनन्त जीवनको प्रतिज्ञा पाएका मानिसहरू मात्र जान सकिने त्यो ठाउँ कहाँ हो? त्यो नै अनन्त स्वर्गीय राज्य हो। त्यो अनन्त स्वर्गीय राज्य प्रवेश गर्नको निम्ति नै यो पृथ्वीमा असङ्ख्य मानिसहरू आइतबार मण्डली जाने अनि क्रिसमस र थ्याङ्क्स गिभिङ डे मनाउने गर्छन्। साथै तिनीहरूले मण्डलीको धुरीमा क्रुस राख्ने र गलामा पनि क्रुसको माला लगाउने गर्छन्। यसरी तिनीहरूले विभिन्न उपायहरू अपनाएर स्वर्ग जाने आफ्नै मार्ग बनाउन हर प्रयत्न गरिरहेका छन्। तर तीमध्ये कुनै पनि परमेश्वरको मार्ग होइन। परमेश्वरले उहाँका मानिसहरूले उहाँका शिक्षाहरू ग्रहण गर्ने त्यो दिन निश्चय नै आउनेछ भन्ने शिक्षा दिनुभएको छ। अनि बाइबलमा येशूज्यूले पिताबाट सिकाइएकाहरू मात्र म कहाँ आउन सक्छन् भनेर पनि प्रतिज्ञा गर्नुभएको छ। उहाँको शिक्षा अनुसार मानिसको पुत्रको देह र रगत अर्थात् निस्तार चाडको रोटी खाने र दाखमध्य पिउने त्यस्ता मानिसहरू पनि छन्। परमेश्वरले यस्ता सबै मानिसहरूलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँले यो करारलाई नयाँ करार भन्नुभयो। यहाँ नयाँ करार भन्नाले नयाँ प्रतिज्ञा भन्ने अर्थ हो। यो नै नयाँ गरी गरिएको प्रतिज्ञा हो। विगतमा मानिसहरूले 100औं पटक रोटी खाएको दाखमध्य पिएको भए तापनि त्योद्वारा अनन्त जीवनको मार्गमा हिँड्न तिनीहरूको लागि असम्भव थियो। तर परमेश्वर स्वयंले यस पृथ्वीमा आउनु भएर त्यो प्रणाली स्थापना गरिदिनु भयो। उहाँले के को निम्ति यो प्रणाली स्थापना गरिदिनु भयो त? हाम्रो लागि स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने त्यो मार्ग खोलिदिनको निम्ति परमेश्वरले स्थापना गरिदिनु भएको प्रणाली नै अहिले हामीले मानिरहेको निस्तार चाड होइन र? त्यसैले अहिले हामीले मानिरहेको निस्तार चाड चाहिँ उहिले मूसाको समयमा परमेश्वरले स्थापना गर्नुभएको करारभन्दा फरक थप अनन्त जीवनको प्रतिज्ञा समेत समावेश भएको करार हो। बाइबलमा त्यसलाई नै नयाँ करार भनिएको छ र अहिले हामीहरू जिरहेको यो वर्तमान युग नै नयाँ करारको युग हो। अहिले नयाँ करारको युग भएकोले मानिसहरूले लगनशीलतापूर्वक मण्डलीमा गएर प्रभातको आराधना गर्ने, अहोरात्र प्रार्थना गर्ने र परमेश्वरको निम्ति समर्पित भएर कार्य गर्ने गरे तापनि यदि तिनीहरूले अनन्त जीवनको प्रतिज्ञा नै प्राप्त गरेका छैनन् भने तिनीहरू कदापि स्वर्ग प्रवेश गर्न सक्दैनन्। मत्ती अध्याय 7 पद 21 वचन हेर्ने हो भने मानिसहरूले प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अथक परिश्रम गरेनौँ र? प्रभु, हामीले हजुरको निम्ति यी सबै कार्यहरू गर्यौँ। हामीले अगमवक्ताको कार्य गर्यौँ, भूतहरू धपायौँ अनि अनेक शक्तिशाली कामहरू पनि गर्यौँ भन्नेछन् भनी अभिलेख गरिएको छ। तर त्यो समयमा येशूज्यूले तिनीहरूलाई सफासँग के भन्नुहुनेछ? उहाँले मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। तिमीहरूले गरेको कुनै पनि कार्यमा मैले केही प्रतिज्ञा गरेको छैन भन्नुहुनेछ। तिनीहरूले गरेको सबै कामहरूमध्ये परमेश्वरले दिनुभएको अनन्त जीवनको प्रतिज्ञा बमोजिमको काम कुनै पनि थिएन। त्यसै कारण उहाँले मबाट दूर हो भन्नु भएर तिनीहरूलाई अस्वीकार गर्नुभएको होइन र? अहिले हामीहरू नयाँ करार निस्तार चाडको सत्यताभित्र जिरहेका छौँ। यो यथार्थताप्रति
गर्व गर्ने हामीहरू हुनुपर्छ। यो निस्तार चाड अन्य ठाउँमा नभएर सियोनमा मात्र मनाइने कुरा साँच्चै आश्चर्यपूर्ण छ। अनि निस्तार चाडको रोटी र दाखमध्य लिएर निसान महिनाको 14औं दिनको साँझमा निस्तार चाडको धर्मविधि मान्ने ठाउँ यो पृथ्वीको अरू कुनै ठाउँमा नहुनु पनि अचम्मको कुरा हो। यी परिस्थितिलाई फर्केर हेर्ने हो भने सबै परमेश्वरको योजना र प्रबन्ध हो। यो नयाँ करार बाहेक अरू कुनै तरिकाले स्वर्गीय राज्य जान सक्ने प्रतिज्ञा प्राप्त गर्न सकिँदैन। अरू कुनै उपाय नै छैन। निस्तार चाडको सत्यता बिना परमेश्वरले प्रदान गर्नुभएको अनन्त जीवन प्राप्त गर्न सक्ने त्यस्तो अरू कुनै तरिका नै छैन। त्यसैले आज यहाँहरू र मैले हामीलाई नयाँ करार निस्तार चाडको सत्यता सिकाइदिनु भएर अनन्त स्वर्गतर्फको मार्ग खोलिदिनु भएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरलाई अझ धेरै महिमा, प्रशंसा र धन्यवाद चढाउनु पर्छ। यो नयाँ करार निस्तार चाडको सत्यतालाई त्याग्ने वा अनन्त जीवनको प्रतिज्ञालाई गुमाउने मूर्ख मानिस हामीहरू कदापि हुनु हुँदैन। हामीमा अरू कामहरू गर्न सक्ने बुद्धि, ज्ञान र विशाल पहाडलाई नै हटाउन सक्ने दरो विश्वास भए तापनि यदि हामीमा अनन्त जीवन नै छैन भने यी सबै निरर्थक हुन् नि, होइन र? हिब्रू अध्याय 10 मा गएर हेरौँ। यो संसारमा निस्तार चाडको विषयमा थाहा नभएका अन्य मण्डलीहरूले निस्तार चाड मानेको कुराप्रति हामीलाई बाधा र विरोध गर्ने गर्छन्। यसरी बाधा र विरोध गर्ने मण्डलीहरूको विषयमा परमेश्वरले हामीलाई यस्तो शिक्षाको वचन दिनुभएको छ। हिब्रू अध्याय 10 को पद 26 मा हेरौँ। किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मूसाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूका गवाहीमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर। परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने, यहाँ भनिएको करारको रगतले केलाई जनाउँछ? त्यो नै निस्तार चाड हो। नयाँ करार निस्तार चाडको रगत हो। आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ भनिएको छ। अनन्त करारको रगतलाई अपवित्र बनाउनेहरूले के पाउनेछन् भनिएको छ? तिनीहरूले दण्ड पाउनेछन् भनिएको छ। बाइबलले हामीलाई त्यस्ता मानिसहरूको दण्ड कति ठुलो, कडा र गम्भीर हुन्छ होला भनी एकपटक गहन रूपमा सोच्न भनेको छ। करारको रगतलाई अपवित्र तुल्याउने त्यस्ता मानिसहरूलाई कदापि अनन्त जीवन दिइँदैन अनि त्यस्ता मानिसहरूलाई स्वर्गीय राज्य पनि दिइँदैन। तसर्थ हामीले आफू भएको ठाउँ र स्थानलाई विचार गर्यौं भने हामी साँच्चै आशिषित मानिस हौं भन्ने कुरा महसुस गर्नेछौँ। स्वर्गीय पिता र स्वर्गीय मातालाई भेटेकाले हामीले नयाँ करार निस्तार चाड, नयाँ करारका सम्पूर्ण नियम, व्यवस्था र आज्ञाबारे थाहा पाउनुको साथै सियोन, स्वर्गीय राज्य र अनन्त जीवनको मार्गबारे पनि जान्न सक्यौं। अहिले हामीहरू हिँडिरहेको मार्ग चाहिँ स्वर्गको ग्यारेन्टी गरिएको सही मार्ग भएकोले हामीले परमेश्वरले प्रदान गर्नुभएको नयाँ करारको सत्यतालाई कदापि बिर्सनु हुँदैन। उजाड स्थानको यात्रा गर्ने क्रममा इस्राएलीहरूले सधैँ परमेश्वरको करारलाई बिर्सेर परमेश्वरको विरुद्ध पाप गरी अपवित्र व्यवहार गरे। तिनीहरूले हरेक दिन परमेश्वरको नियम, व्यवस्था र आज्ञा उल्लङ्घन गरे। यद्यपि हामीहरू भने कदापि तिनीहरूको उदाहरणलाई पछ्याएर तिनीहरू जस्तो हुनु हुँदैन। हामीहरू जिरहेको युग पवित्र आत्माको युग हो। अब यो युगपछि हामीले पश्चाताप गर्ने मौका पाउने अर्को कुनै युग छैन। मुक्तिको कार्यको सन्दर्भमा भन्नुपर्दा अब सबै कुरा समाप्त र पूरा हुने युगमा हामीहरू जिरहेका छौँ। यो पक्षबाट हेर्ने हो भने वर्तमान यो युगमा हामीहरू नयाँ करार मान्दै निस्तार चाडको सत्यताभित्र र परमेश्वरको अनन्त उत्तराधिकारको प्रतिज्ञाभित्र जिरहेका छौँ। यो कुरालाई सोचिहेर्दा परमेश्वरले हाम्रो भविष्यको निम्ति तयार पार्नु भएको मार्ग साँच्चै सहज र सुनिश्चित मार्ग हो।
हाम्रो त्यो महिमित भविष्यलाई सोच्दै हिब्रू अध्याय 10 को वचन हेर्नेछौँ। अध्याय 10 को पद 35 को वचन हेर्नेछौँ। हिब्रू अध्याय 10 को पद 35 को वचनसँगै हेरौँ। त्यसकारण आफ्नो यो भरोसा के नगर, नत्याग जसमा ठूलो इनामको प्रतिफल छ। पद 36 मा परमेश्वरको इच्छा पूरा गर्न र के कुरा प्राप्त गर्न, प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। परमेश्वरले हामीसँग थुप्रै प्रतिज्ञाहरू गर्नुभएको छ, तर पहिलो यूहन्ना अध्याय 2 को पद 25 को प्रतिज्ञा चाहिँ अनन्त जीवनको प्रतिज्ञा होइन र हामीलाई स्वर्ग राज्यको ग्यारेन्टी गरिनु अघि प्रथमतः हामीले अनन्त जीवनको प्रतिज्ञा पाउन जरुरी छ। स्वर्ग राज्यको ग्यारेन्टी गरिएपछि स्वर्गीय राजकीय पुजारी पदको पनि ग्यारेन्टी गरिनेछ। यसबाहेक पीडा वा कष्ट नहुने, हरेक दिन खुसी मात्र पोखिने त्यो स्वर्गमा अनन्त जीवन र आशिष प्राप्त गर्ने प्रतिज्ञाका साथ जिउनेछौँ। त्यसैले परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। पद 37 मा किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ भनिएको छ। हामीहरू पछि हट्ने, ठेस खाने र परमेश्वरलाई विश्वास नगर्दाको त्यो समयमा पुनः फर्केर आफ्नै आत्मालाई नष्ट गर्ने परिणाम निम्त्याउने मूर्ख मानिसहरू जस्तो कदापि हुनु हुँदैन। अन्त्यसम्मै आफ्नो विश्वासलाई दृढतापूर्वक पक्रिराखेर स्वर्गीय राज्य जाने योग्यको विश्वास लिएका मानिसहरूको जस्तो मनस्थिति लिन आग्रह गर्दछु। हामीसँग भएको यो निस्तार चाड र नयाँ करार अत्यन्तै महत्त्वपूर्ण कुरा हो। स्वर्गका स्वर्गदूतहरू समेत चकित पर्ने र ईर्ष्या गर्ने त्यस्तो सत्यता हामीले पाएका छौँ। त्यसैले हामीहरू संसारमा गर्व गर्ने कुरा केही नभएका ती मानिसहरू जस्तै गरी जिउनु हुँदैन नि होइन र? हामीले गर्नुपर्ने कार्य छ। वर्तमान यो युगमा परमेश्वरले हामीलाई गर्न अनुरोध गर्नुभएको कार्य के हो त? परमेश्वरले हामीलाई सारा जातिहरू कहाँ गएर के गर भन्नुभयो? तिनीहरू सबैलाई यो सुसमाचार सुनाओ भन्नुभयो। हामीले निस्तार चाड पाएका छौँ र हामीलाई नयाँ करारका कामदारहरूको रूपमा नियुक्त गरिएकोले नयाँ करारका कामदारहरूले अनिवार्य गर्नै पर्ने कार्य छ। हामीले संसारका जातिहरूलाई यो सुसमाचार सुनाउनै पर्छ। स्वर्गीय राज्य फर्कने त्यो दिनमा परमेश्वरले हामीलाई तिमी 5 सहरहरू ल्याऊ, तिमी चाहिँ 10 वटा सहरहरू ल्याऊ भन्नुहुनेछ। मत्ती अध्याय 25 मा अभिलेख गरिएको सिक्काको दृष्टान्त मार्फत परमेश्वरले इमानदार नोकरहरूलाई विशाल सहर दिनुभएको दृश्य हामीले देख्न सक्छौँ नि। उस्तै 10 सुनका सिक्काको दृष्टान्तको दृश्य हामीले लुकाको सुसमाचारमा पनि देख्न सक्छौँ नि होइन र? त्यस्तो महिमित दिन चाँडै आउनेछ। अहिलेको यो वर्तमान समयलाई सङ्कुचित दृष्टिकोणले नहेरौँ, बरु सधैँ त्यो महिमित भविष्यलाई मात्र हेर्ने हामीहरू हौँ। यो पृथ्वीको हाम्रो जीवन पनि महत्त्वपूर्ण त छ, तर भौतिक कुराहरूका कारण अनन्तको कुरालाई गुमाउने मूर्ख मानिस हामीमध्ये कोही पनि कदापि हुनु हुँदैन। आज मानिरहेको निस्तार चाड मार्फत सबैले अनन्त जीवनको आशिष प्राप्त गर्नुभयो भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।